शिक्षा तथा स्वास्थ्य समिति बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश भट्टराईले खेलकुद मन्त्रालयको मध्यकालीन समीक्षा लज्जास्पद भएको बताउनुभयो। उहाँले मध्यकालसम्म आइपुग्दा समेत मन्त्रालयले 2% पनि पुँजीगत खर्च गर्न नसक्नु अयोग्यताको पराकाष्ठ भएको बताउनुभयो। उहाँले सरकारले समेत 14% भन्दा बढी पुँजीगत खर्च गर्न नसक्नु भनेको सरकारको अयोग्यताको प्रमाण रहेको बताउनुभयो। यो असाध्यै चिन्ताजनक विषय हो। सम्पूर्ण पुँजीगत खर्च नै नेपाल सरकारले 13-14% भर्खर गर्न सकेका छैन। यो सरकारको अयोग्यता र असफलता नै हो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले नेपाली खेलहरूको संरक्षण गर्न आवश्यक रहेको भन्दै मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। उहाँले कोभिडको कारणले रोकिएका खेलकुदका गतिविधिलाई अघि बढाउने, खेलहरूको आयोजना गर्ने र पूर्वाधार निर्माणको कुरालाई अघि बढाउन पनि आग्रह गर्नुभयो। राष्ट्रिय प्रतिभाहरूको संरक्षणको कुरा छ, अर्कोतिर हाम्रै आफ्नै कतिपय खेलहरू चाहिँ लोप हुने ठाउँमा पुगेका छन्। आफ्ना विशेषता पनि छन्, अब तिनीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कोणबाट पनि अहिले ध्यान दिनुपर्ने आवश्यकता छन्। अब कोभिडको कारणले रोकिएका कामहरूलाई अगाडि बढाउने दुईटै कुरा छ, खेलहरूको आयोजनाको कुरा पनि छ, पूर्वाधार निर्माणको सन्दर्भमा पनि अड्किएको अवस्थाहरू छ। नेकपा एमालेकै सांसद खगराज अधिकारीले मन्त्रीहरूले अदालतले कामका लागि पठाएका कर्मचारीहरूलाई काम गर्न नदिएर थर्काउँदै बेइज्जती हुँदा शोभा नदिने बताउनुभयो। उहाँले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको अश्लील कुराकानीको प्रसङ्ग उठाउँदै मन्त्रीहरूले अनैतिक कर्म गरेर गाईजात्रा देखाउन नमिल्ने बताउनुभयो। अदालतले बाली गराएपछि स्कर्टमा गएर झगडा गर्नुहुन्छ र भिडियो भाइरल गराउनुहुन्छ, मन्त्रालयको लज्जास्पद र व्यवहार हुँदैन। आज एउटा पर्यटन मन्त्रीको गाईजात्रे भिडियो भाइरल भएको छ, घिनलाग्दो, अनैतिक, शोभा नदिने त्यस्ता कुराहरू बोलेको चाहिँ भिडियो भाइरल भएको छ। त्यस्तै खालको लफडा गर्न जाने अदालतबाट परमादेशी सरकार पनि, अनि अदालतले एउटा सानो नियुक्ति गरेको कुरा चाहिँ मान्दिनँ भन्ने कुन मोरालिटी हुन्छ? त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले खेलकुद मन्त्रालय सामाजिक, राजनीतिक र आर्थिक हिसाबले महत्त्वपूर्ण भए पनि सरकारभित्रको प्राथमिकतामा पर्न नसकेको बताउनुभयो। उहाँले मन्त्रालयले युवा वर्गहरू लगभग 41% जनसङ्ख्यालाई प्रभावित पार्न सक्ने भए पनि विनियोजन भएको बजेट चिन्ताजनक रहेको बताउनुभयो। तर सरकारभित्रको प्राथमिकताको हिसाबले सधैँ स्याडोमा परिरहेको मन्त्रालय, यस्तो खालको एउटा अवस्था छ। अब जनघनत्वको हिसाबले हेर्ने हो भने तपाईँको हामी युवा उमेरको रूपमा 16-40 लिँदाखेरि झन्डै 41% जनसङ्ख्या ओगटेको, त्यति जनसङ्ख्यालाई प्रभावित गर्ने मन्त्रालय हो। तर यसमा जुन विनियोजन हुने बजेट, यसको परिधिलाई हेर्दाखेरि निकै नै एउटा चिन्ताजनक अवस्था छ। 1% बजेट पनि विनियोजन नहुने मन्त्रालयको रूपमा रहेको छ। सांसद श्रेष्ठले खेलकुद मन्त्रालयले मध्यकालीन समीक्षासम्म 2% पनि पुँजीगत खर्च गर्न नसक्नु दुःखद भएको बताउनुभयो।